भनेपछि कसैले पनि 132 लिएर जान सक्दैन राष्ट्रपति कहाँ। त्यसपछि फेरि धारा 5 अनुसारको प्रधानमन्त्री मै हुन्छु अनि फेरि मै मनपरी गर्छु भन्ने केपी ओलीको सोचाइ थियो। तर त्यो सोचाइलाई नेपाली कांग्रेस लगायतका संसदभित्र भएका राजनीतिक दलहरूले अत्यन्त गम्भीरताका साथ देश कुन गलत ट्र्याकमा हिँड्दैछ, केपी ओलीले मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्दैछन्, मुलुकमा गएको सङ्घीयतालाई ध्वस्त गर्दैछन्, यो परिस्थितिमा हामीले छाड्नुहुन्न, यसलाई नियन्त्रित गर्नुपर्छ भन्नका लागि पनि नेपाली कांग्रेसले बाध्य भएर प्रधानमन्त्रीको पदलाई स्वीकार गर्नुपर्ने परिस्थिति निर्माण भयो। आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ खरो प्रश्नमा। आज हामी देशको अवस्था, लकडाउनको अवस्था र राजनीतिक परिस्थितिलाई विश्लेषण गर्ने गरी आज हामीले नेपाली कांग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसीलाई निम्ति आएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। के छ देशको अवस्थालाई कसरी हेरिरहनु भएको छ? अब अहिले देशको अवस्था अत्यन्त गम्भीर छ, सङ्कटपूर्ण छ। एउटा त कोभिड-19 को दोस्रो चरणको जो भारतको भयावह अवस्था छ, यसले पनि मुलुकलाई नै र मुलुक आम नेपाली जनतालाई त्रसित बनाएको छ। अर्को हिजोदेखि बाढी पहिरो सुरु भएको छ, त्यसले पनि बाढी पहिरोबाट कति धनजनको क्षति भएको सामाजिक सञ्जाल र समाचार माध्यमबाट आइसक्यो। यसले गर्दा अहिलेको देशको परिस्थिति भनेको अत्यन्त जनता आक्रान्त सङ्कटपूर्ण अवस्थामा छ। यो सङ्कटबाट मुलुकलाई पार लगाउनको लागि हामी सबै राजनीतिक दल, सबै सरकार, सबै एक भएर अगाडि लाग्नुपर्ने आजको आवश्यकता छ। तर देश एउटा युद्ध स्थान जस्तो अवस्थामा गइसकेको अवस्थामा पनि जहिले पनि पार्टीका नेताहरू र राजनीतिक नेताहरूले भन्ने गर्छन् देश गम्भीर मोडमा छ, राजनीतिक पार्टी मिलेरै अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि आम जनताको रोदन चाहिँ कसले सुन्ने? होइन, आम जनताको रोदन राजनीतिक पार्टीहरूले सुन्ने, जनप्रतिनिधिले नै सुन्ने। आम जनताको रोदनलाई हरेक समाजमा भएका सामाजिक व्यक्तित्वहरूले पनि सुनिरहनु भएको छ। अहिलेकै कोभिड महामारीका बेलामा धेरै सामाजिक व्यक्तित्वहरूबाट समाजको हितका लागि यो कोभिड-19 को सेकेन्ड चरण, दोस्रो चरणको जुन भयावह परिस्थिति छ त्यसको रोकथामका लागि स्वास्थ्य सामग्रीहरू पुर्याउनेदेखि लिएर राजनीतिक दलका मान्छेहरू छ, समाजभित्र भएका विभिन्न सामाजिक संस्थाहरू छन्। त्यसले गर्दाखेरि सरकारले के गर्यो? सरकारले सँगै यो मुलुकको यो अहिलेको जुन सङ्कट छ यसलाई समाधान गर्नको लागि सँगै समाधानको बाटोको खोजी गर्नुपर्ने सरकार हो। तर सरकारले त्यसरी युद्ध स्तरमा काम गरेको देखिएन। अहिले जनताको हरेक जनताको आशा र भरोसा भनेको खोप। हामीले खोप पाउनुपर्छ र खोप लाउन पाइयो भने कमसेकम यो महामारीबाट आक्रान्त हुनबाट सुरक्षित हुन सकिन्थ्यो कि भन्ने आम नेपाली जनतालाई छ। त्यसकारण सरकारले खोप सरकार बाहेक अरू कुनै सङ्घ संस्थाले, कुनै व्यक्तिले ल्याउन सक्ने कुरो होइन। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक देशले अर्को देशसँग कूटनैतिक सम्बन्ध जोडेर त्यसलाई चाहिँ हामीले आवश्यकता अनुसारको माग गर्ने हो। त्यसकारण त्यो कुरो सरकारबाट खेल्नुपर्ने भूमिका कूटनैतिक तौर-तरिका पुगेन। तर यो पुगेन भनिरहँदाखेरि तपाईँ एउटा नुवाकोट जिल्लाको पार्टी सभापति जस्तो नेता, तपाईँ सभापति पनि हुनुहुन्छ। तपाईँले यो भनिरहँदाखेरि खालि सरकारलाई मात्र दोष थोपरेर नेपाली कांग्रेस मुख्य प्रतिपक्षीको भूमिका निर्वाह गरिरहेको नेपाली कांग्रेस सरकारलाई मात्र गाली गर्छ, तर नेपाली कांग्रेसले चाहिँ गरेको केही पनि छैन फेरि जनताको लागि। सुन्नु म तपाईँलाई मुकुन्दजी, मैले अहिले पनि भने अरू विभिन्न सङ्घ संस्था, सामाजिक व्यक्तित्वहरूले स्वास्थ्यका सामग्रीहरू गाउँ जिल्लामा पुर्याउने काम गरे र सरकारसँग मैले अहिले पनि भने सरकारले खोपको व्यवस्थापन मिलाओस् भनेर काङ्ग्रेसले केही गरेन तपाईँले भन्नुभयो। नेपाली कांग्रेस सबैभन्दा पहिले कोभिड दोस्रो चरणको जुन महामारी सुरु भयो
मै नुवाकोटको काङ्ग्रेसको सभापति हुँ। मैले नेपाली काङ्ग्रेसको पार्टी कार्यालय 12-14 कोठाको छ। मैले सार्वजनिक रूपले त्यहाँको DCCMC को लाई निवेदन दिएँ कि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय यो महामारीमा हस्पिटलमा बिरामीहरूको चाप बढ्दै गयो, त्यहाँ उपचारको लागि आवश्यक व्यवस्था हुन सकेन भने नेपाली काङ्ग्रेसको पार्टी कार्यालयलाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ भनेर मैले सुरुमै सबैभन्दा पहिले मैले नुवाकोटमा सुरु गरेँ र मैले 22वटा बेड, 20वटा अक्सिजन सिलिन्डर, 14वटा अक्सिजन कन्सन्ट्रेटर चाइनाबाट किनेर ल्याएर पार्टी कार्यालयमा व्यवस्थित रूपले राख्दै त्यहाँ डाक्टरको व्यवस्थापन गरेँ कि बिरामीहरूको यति भयावह अवस्थामा चाप बढ्दै गयो भने त्यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा रहेको आइसोलेसन वार्ड होल्डिङ सेन्टर त्यसलाई पनि आम जनताले प्रयोग गर्न सक्नुहुन्छ। त्यो पार्टी कार्यालय आम नेपाली जनताको साझा हो, जहाँको बिरामी पनि त्यहाँ आएर उपचार गर्न सक्छन्। तर त्यहाँ भनेको प्राथमिक उपचार मात्रै गर्न सक्ने हो। आइसियु भेन्टिलेटर चाहियो भने आइसियु भेन्टिलेटरै चाहियो, त्यही किसिमको हस्पिटल चाहियो। तर हामीले काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसले गर्ने काम सुरुमै देशभरि काहीँ केही सुरु नहुँदा नुवाकोटले सुरु गर्यो र नेपाली काङ्ग्रेस अन्य जिल्लाहरू 42-43 जिल्लाहरूले अनि आफूसँग जो पार्टी कार्यालय भवन भएका जिल्लाहरूले आफ्नो पार्टी कार्यालयलाई आइसोलेसन वार्ड बनाउने निर्णय गर्दै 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 धेरै जिल्लाहरू पुग्यो। त्यसकारण अहिले तपाईँले काङ्ग्रेसले केही गरेन भनेर भन्ने ठाउँै किन गरेन भने आफ्नोसँग भएको स्रोत साधनलाई यो महामारीमा प्रयोग गर्नुपर्छ, प्रयोग गर्न दिनुपर्छ, यसलाई जनताको सेवामा लगाउनुपर्छ भनेर लाग्ने पार्टीलाई तपाईँले तर तपाईँ जिल्ला सभापतिको नाताले नुवाकोट जिल्लामा त तपाईँले आफूले भन्नुभयो गर्नुभयो, तर तपाईँको केन्द्रीय कार्यालय जहाँ सानेपामा छ, सानेपाको कुनै पनि बैठकले चाहिँ या तपाईँको केन्द्रीय पार्टी सभापति शेरबहादुर देउवाले सरकारसँग चुस्त दुरुस्त रूपमा कोरोनाको विषयमा हल्का फुल्का कुरा गरे तापनि गम्भीरता नलिएको भनेर अहिले आम जनताले भनिरहेको अवस्था छ नि। यसो नेपाली काङ्ग्रेस अहिले प्रतिपक्ष हो। प्रतिपक्षमा बस्ने राजनीतिक दलले नेपाली काङ्ग्रेस केन्द्रीय समितिकै बैठक नबसे पनि पदाधिकारीको पूर्व पदाधिकारीको बैठक बस्यो र अहिलेको कोभिड महामारीको दोस्रो चरणको जुन अवस्था छ, यो महामारी छ, यसको नियन्त्रणका लागि यसलाई स्वास्थ्य सामग्रीको व्यवस्थापनको लागि खोपको व्यवस्थापन गर्नका लागि नेपाली काङ्ग्रेसले स्वयं पार्टी सभापति गएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायो कि तपाईँहरूले यो काम 15 बुँदे ज्ञापन पत्रमा तपाईँले यो काम गर्नुहोस् कि जनताको लागि सबै साझा रूपमा अहिलेको महासङ्कटलाई टार्नुपर्छ भनेर हामीले 15 बुँदे ज्ञापन पत्र दियौँ। अब खोपका लागि हामीले भनेका छौँ हरेक 3 करोड 42 लाख नेपाली जनताले खोप पाउनु पर्यो। त्यो खोपको लागि कुनै व्यक्ति कुनै पार्टीले कहीँ कोहीसँग सम्पर्क गरेर सम्बन्ध राखेर हुने कुरो भएन। त्यो राष्ट्रले एउटा देशले अर्को देशसँग आवश्यकता अनुसार खोप खरिद गर्ने हो अथवा हामीलाई सहयोग माग्ने हो, त्यो कुरो त एक राष्ट्रले अर्को राष्ट्रसँगको सम्बन्ध हो, मैत्री सम्बन्ध हो, कूटनैतिक सम्बन्ध हो। कूटनैतिक सम्बन्ध मार्फत सहयोगको माग गर्ने, हामीले खरिद गर्न सक्ने खोप छन् भने हामी यति खरिद गर्छौँ भन्ने, त्यसैले यो काम सरकारको हो। सरकारको काम कुनै राजनीतिक दलले कुनै व्यक्तिले गरेन भनेर भन्न मिल्दैन। तर प्रमुख प्रतिपक्षको भूमिका त सरकारले गरिरहेको कदमप्रति हुन्छ नि, तर त्यहाँ देखिएन। नेपाली काङ्ग्रेसले कहिले हामी चाहिँ प्रधानमन्त्री हुन पाऊँ, सरकारमा जान पाऊँ भन्ने मात्र खेल खेलिरह्यो। यो बिचमा कोरोनाको महामारीमा जनता मरिरहेको, बाढी पहिरो गइरहेको नेपाली काङ्ग्रेसले एकापट्टितिर राखेर सरकारसँग अहिले चाहिँ सरकारलाई कसरी गिराउने या सरकार कसरी ढाल्ने र आफू सरकारको नेतृत्व लिने भनेर अहिले होमिएको देखियो नि पछिल्लो समय, होइन? सरकार गिराउन काङ्ग्रेस लागेन। सरकार गिराउनका लागि सरकारमा गएका राजनीतिक दल लागे। हिजो त्यसमा त साथ दियो नि काङ्ग्रेस। हिजो एमाले र माओवादी मिलेका थिए, उनीहरूको त्यही दल लाग्यो। जबसम्म माओवादीले सरकारबाट आफ्नो विश्वासको मत फिर्ता लिएन, काङ्ग्रेसलाई सरकार बनाउन किन तपाईँ लाग्नु भएन भन्दा पनि काङ्ग्रेससँग गणितीय हिसाबले बहुमत प्राप्त हुने अवस्था नभएको बेला काङ्ग्रेसले सरकार बनाउनतिर जाने कुरो थिएन। त्यसकारण काङ्ग्रेसलाई कतिपय तपाईँहरू जस्तो मिडियाले किन काङ्ग्रेस चुप लागेर बस्यो, सरकारमा बनाउन सरकारमा जानको लागि किन तयार भएन भन्दा पनि जब बहुमत सिद्ध गर्न सक्ने परिस्थिति हुँदैन त्यो बेलामा सरकारमा जाने नियत राख्ने कुरो थिएन। तर नेकपा एमालेकै माधव कुमार नेपाल र झलनाथ खनालको ग्रुपले
जब नेपाली काङ्ग्रेसको पार्टीको सभापतिलाई प्रधानमन्त्रीको लागि उहाँले प्रस्तावित गर्नुभयो, प्रचण्ड नेकपा माओवादीको अध्यक्षले प्रस्तावित गर्नुभयो र जनमोर्चाको साथीहरूको सहयोग भयो र नेपाली काङ्ग्रेसले राष्ट्रपतिको असंवैधानिक कदम थियो, प्रधानमन्त्रीले पनि असंवैधानिक कदम चाले। जुन बेलामा प्रधानमन्त्रीले धारा 3 को प्रधानमन्त्रीले म धारा 4 अनुसारको विश्वासको मत लिन नसक्ने भएपछि उनले राजीनामा सहित राष्ट्रपति कहाँ जानु पर्थ्यो, राष्ट्रपतिले राजीनामा स्वीकृत गर्नु पर्थ्यो, राजीनामा स्वीकृत पछि धारा 5 को अनुसार 76(5) अनुसारको प्रधानमन्त्रीको आह्वान गर्नु पर्थ्यो। त्यो भनेको संसदभित्र गएको कुनै पनि सदस्यलाई 30 दिनभित्र विश्वासको मत प्राप्त गर्ने आधार सहित राष्ट्रपति कहाँ जानु पर्थ्यो। तर प्रधानमन्त्रीले पहिल्यै बाटो खुला भनिदिनु भयो, उहाँको मौखिक बाटो खुला भयो, राष्ट्रपतिले त्यही बाटो खुला भनिदिएको भएमा धारा 5 अनुसार आह्वान गर्नुभयो। त्यो असंवैधानिक कदम हो भनेर नेपाली काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले असंवैधानिक कदम भन्यो। 3 दल सहितको 5 दलले बसेको पनि असंवैधानिक कदम भन्यो। त्यो असंवैधानिक कदम हुँदाहुँदै पनि असंवैधानिक कदम राष्ट्रपति र प्रधानमन्त्रीले चाले। तर पनि नेपाली काङ्ग्रेस जस्तो पार्टीले आफ्नो नाउँमा प्रस्तावित गरेर देशलाई बेभागी छाडेर हिँड्ने अवस्था गएन। बाध्य भएर 149 लिएर हामी राष्ट्रपति कहाँ गएकै हौँ। राष्ट्रपतिजीले 149 को हस्ताक्षर सहित गएको संसदीय दलको नेतालाई उहाँले अस्वीकार गर्नु। तर कतिपय त नक्कली हस्ताक्षर थियो भनेर आए नि, पछि विवादित भयो नि काङ्ग्रेस त। कसरी नक्कली हस्ताक्षर? भोलिपल्ट सर्वोच्च अदालतमा पुग्दा 146 जना मान्छे, 3 जना कोभिड लागेको मान्य सदस्यहरू उहाँले लिखित निवेदन पठाउनु भयो। 146 जना ससबै सर्वोच्च अदालत उपस्थित भयो, हस्ताक्षर गरे। कसरी नक्कली सही हुन्छ? तर सरकारले त्यही आरोप लगाएको थियो नि नेपाली काङ्ग्रेसले। आरोप लाउनेले के लाउँछ? कहिलेकाहीँ हेर्नुहोस्, रामायणमा सीता जस्तो पवित्र नारीलाई बाध लागेको थियो र रामले सीतालाई त्याग्नु पर्यो। त्यसकारण सीता जस्तो एउटा कुशल नारीलाई त बाध लाग्यो भने कसले के भन्छ, कसको मुख छेक्न सक्ने कुरो होइन, कसले के भन्छ त्यसो पछि हामी लाग्दैनौँ। तर हामी नियत बस सफा काम गर्छौँ। खराब र कपोल कल्पित काम त प्रधानमन्त्रीले गर्नुभयो, राष्ट्रपतिले गर्नुभयो, गैर जिम्मेवारी काम गर्नुभयो, असंवैधानिक कदम चाल्नुभयो, संविधान विरोधी काम गर्नुभयो। त्यो संवैधानिक विरोधी काम भनेको मुलुकलाई एकदलीय अधिनायकतावादतर्फ उन्मुख गर्नुभयो, निरङ्कुशतातर्फ उन्मुख गर्नुभयो, सर्वसत्तावादतर्फ उन्मुख गर्नुभयो। आज देशको संविधानको ध्वस्त बनाइयो। आज मुलुक कुन बाटो जाँदैछ हरेक नेपालीलाई शङ्का छ। अब देशका भूतपूर्व प्रधानमन्त्रीहरूका आशंकाहरू व्यक्त हुन थालेका छन्। 5 वटा पूर्व प्रधानमन्त्रीले जुन वक्तव्य ल्यायो त्यो वक्तव्यले धेरै आशंकाहरू निम्ति आएका छन्। त्यसैले यो परिस्थिति निर्माण गर्ने भनेको यो देशका प्रधानमन्त्री। तर यो समयमा नेपाली काङ्ग्रेसले चाल्नुपर्ने जुन राजनीतिक भूमिका थियो नि, त्यो भूमिका विहीन देखिएन होइन। अब जति नेपाली काङ्ग्रेस जस्तो पार्टी, जो ऐतिहासिक पार्टी, जहिले पनि मुलुकलाई सङ्कट परेको बेलामा सिङ्गै अम्ब्रेला बनेर देशको सङ्कटलाई टार्दै अगाडि बढेको पार्टी हो। यो पार्टीले जुन ऐतिहासिक बाटो हो, ऐतिहासिक रूपले हिँडेको आफ्नो कर्तव्य निर्वाह गरेको हो, अहिले त्यो कर्तव्यमा कतै न कतै हाम्रो नेतृत्व च्युत भएको हो कि भन्ने आशंका गर्ने ठाउँ र आशंका यता कता उठ्छ। तर परिस्थिति के हो भने मुलुकको संविधानलाई ध्वस्त बनाउने षड्यन्त्र कतैबाट हुन थाल्यो। देशकै राष्ट्रपति जो एकजना एउटै नागरिक हो, जसले संविधानलाई कसैले कुल्चन लाग्यो भने प्रधानमन्त्रीले कुल्चे, मन्त्रीहरूले कुल्चे, अरू कुनै पनि संवैधानिक निकायले संविधानमाथि कतै असंवैधानिक काम गरे भने नियन्त्रण गर्ने संस्थाले नै संविधानलाई ध्वस्त बनाउन थालिसकेपछि अनि देशको अब अहिले काङ्ग्रेसले लाई मात्रै दोष दियो पनि पन्छिने ठाउँ छ। तर काङ्ग्रेस किन मौन रह्यो यो बेलामा? जो चाहिँ काम चलाउ सरकारको रूपमा संसद विघटन भइसके पछाडि काम चलाउ सरकारको रूपमा संवैधानिक अङ्गका व्यक्तिहरू नियुक्ति गर्ने, मन्त्री परिषद विस्तार गर्ने कार्य भइरहँदा पनि नेपाली काङ्ग्रेस चुप लाग्नुको कारण चाहिँ के हो? अब यो तपाईँले अहिले मुकुन्दजी अत्यन्त गम्भीर प्रश्न उठाउनु भयो। जुन दिन सरकार गठन भयो र जुन दिन संवैधानिक निकायहरू र राजनीतिक नियुक्ति भयो, नेपाली काङ्ग्रेस जस्तो पार्टीले निर्वाचन त होला नहोला तर निर्वाचन घोषणा भएको अवस्था हो। निर्वाचन घोषणा गरेको सरकारले मन्त्री परिषद गठन गर्न पाउँदैन, राजनीतिक नियुक्ति गर्न पाउँदैन, अरू कुनै पनि सरुवा बढुवा गर्न पाउँदैन। त्यो संवैधानिक र निर्वाचन निर्देशिकामा स्पष्ट छ।
त्यो निर्वाचन निर्देशिकामा स्पष्ट हुँदाहुँदै यत्रो मन्त्रीमण्डलले यति आमूल परिवर्तन भयो, विभिन्न नियुक्तिहरू भए, कर्मचारीहरूको संख्या बढुवा भइरहेछन्। यो परिस्थितिलाई नियन्त्रण गर्ने भनेको संवैधानिक अर्को निकाय हो, निर्वाचन आयोग। निर्वाचन आयोग किन मौन छ? नेपाली काङ्ग्रेसले पनि यसलाई सशक्त आवाज उठाउनु पर्थ्यो, कमी भएकै छ। काङ्ग्रेसले स्वीकार्नुहुन्छ कमी भएको? यो विषयमा आवाज काङ्ग्रेसले आवाज उठाएको छैन, उठाउनुपर्छ, यो स्वीकार्नुपर्छ। किनभने हामीले भोलिपल्टै म एउटा जिल्लाको सभापति, मैले यो विषयमा गम्भीर ढङ्गले आवाज उठाएँ। प्रधानमन्त्रीले जुन मन्त्री परिषद गठन गरे, संवैधानिक नियुक्तिहरू सौगा बढुवा गर्दैछन्, यो गैर जिम्मेवारी काम हो, निर्वाचन आयोगले यसलाई नियन्त्रण गर्नुपर्छ। निर्वाचन घोषणा गरिसकेको अवस्थामा भने म एउटा जिल्लाको सभापतिले भने सिङ्गै नेपाली काङ्ग्रेस पार्टीले बोल्दाखेरि त्यसको देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मेसेज जान्छ। तर त्यो बेलामा हामीले कम बोल्यौँ, हामीले जति बोल्नु पर्थ्यो त्यो चाहिँ नबोले। जसरी अहिले सरकारले एउटा लिखित यो संसद विघटन गर्नुको कारण लिखित सरकारसँग मागेको छ, 9 गतेसम्मको टाइम दिएको छ। 9 गते पछाडिको बहस के हुन्छ त्यो हेर्न बाँकी नै छ। यो बेलासम्म नेपाली काङ्ग्रेसले कस्तो होमवर्क गरेर बसिरहेको छ त? होइन, अब नेपाली काङ्ग्रेस अहिले वास्तवमै हेर्नुहोस् मुकुन्दजी, हामी हाम्रो 14औं महाधिवेशनको तयारीमा छौँ। 14औं महाधिवेशन भदौको 19 गतेभित्र हामीले हाम्रो 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यता छ। वैधानिक हामीले हाम्रो संविधानको दायरालाई तोडेर, संवैधानिक दायरा हाम्रो विधानअनुसार 5 वर्ष हाम्रो कार्यकाल, 4 वर्षको लागि हुन्थ्यो, 1 वर्ष म्याद थपियो, 5 वर्ष भयो। 5 वर्ष फागुन अधिवेशन भएको भए न कोभिड थियो, न महामारी थियो, न बाढी पहिरो थियो, न कुनै किसिमको सङ्कट र अप्ठ्यारो थियो। अधिवेशन सहजले गर्न सकिन्थ्यो। हामीले अर्को 6 महिनाको समयलाई पनि पदमा बस्न चाह्यौँ। भदौ महिनासम्म पुग्यो। यो भदौ महिनासम्म पुग्दा यति ठुलो महामारी खडा भयो, कोभिड-19 दोस्रो चरणको यो महामारीले देशै आक्रान्त छ। कोही काहीँ घरबाट बाहिर निस्किन सक्ने परिस्थिति छैन। यो बेलामा हाम्रो अधिवेशन गर्नु नै छ, संवैधानिक बाध्यता छ। हाम्रो वैधानिकताको प्रश्न उठ्छ भदौ 19 गतेपछि। हामी यो महामारीमा हाम्रो अधिवेशनको तयारीमा हामी लागिरहेछौँ। त्यसले गर्दा सरकारले गरेका कमी कमजोरीका बारेमा पनि नेपाली काङ्ग्रेसले एउटा अल्टिमेटम दिएको छ, त्यो बारेमा पनि केही जवाफ आउला। र हामी हाम्रो अधिवेशनका लागि तयारीको लागि भोलि मात्रै पनि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक छ। त्यो केन्द्रीय समितिको बैठकले अधिवेशनको तयारीको व्यवस्थापन पनि गर्ला। तर हामीलाई अहिले 58-60 दिन भदौ भनेपछि आज असारको 2 गते भयो। भदौको 19 गतेभित्र अधिवेशन सम्पन्न गर्नु छ। असोज कात भनेपछि असार साउन भदौ होइन भनेपछि धेरै समय हामीसँग छैन। 65 अब त्यसो भए नेपाली काङ्ग्रेस आफ्नो महाधिवेशनको तयारी थाल्छ कि सरकारले गरिरहेका कदम विरुद्ध आवाज बुलन्द गरेर मुख्य प्रतिपक्षको भूमिका निर्वाह गरेर बस्छ, या देशको परिस्थितिलाई व्यवस्था गर्दै आफ्नो महाधिवेशन आफ्नो कार्यकर्तातिर चाहिँ महाधिवेशन सकाउनेतर्फ लाग्छ त? दुईटै चिजमा एकै ढङ्गले काङ्ग्रेसले अघि बढ्नुपर्छ। एकातिर देशको गम्भीर परिस्थितिलाई पनि काङ्ग्रेसले जहिले पनि अर्जुन दृष्टि लिएर हेरिरहेको छ। कहीँ पनि अप्ठ्यारो सङ्कट परेको छ, देशलाई असहज छ भने त्यो काङ्ग्रेसले त्यो दायित्व जिम्मेवारीबाट पनि बाहिर जाँदैन। त्यसकारण अर्जुन दृष्टि त्यहाँ पनि काङ्ग्रेसको छ। अर्को अर्जुन दृष्टि काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्नु छ। त्यसका लागि सहमति सहकार्यका बाटोबाट अघि बढ्न सकिन्छ। सहमति भनेको सबैको मान सम्मान गर्ने गरी सहमति हो। सहमति भनेको आफू सभापति भएपछि अरू बाँकी जेसी होस् भनेर भन्ने सहमति होइन। सहमति भन्दाखेरि पार्टीभित्रको केही समयका लागि हाम्रो 14औं महाधिवेशन सम्पन्न गर्ने भदौ महिनाभित्र 19 गतेभित्र गर्नु छ। अहिले हामीले वडादेखि लिएर केन्द्रसम्मको अधिवेशन 8 तहको अधिवेशन गर्नु छ। त्यो 8 तहको अधिवेशन गर्दाखेरि अहिलेको कोभिडका कारणले हरेक कार्यकर्ता गाउँ जान सक्ने अवस्था छैन। गाउँमा पनि भिडभाड गर्ने अवस्था छैन। गाउँमा पनि घरबाट अर्को घर जान सक्ने अवस्था छैन। त्यो बेलामा अधिवेशन नगरी नहुने हाम्रो वैधानिक सङ्कट छ। त्यसैले हाम्रा यो वैधानिक सङ्कटलाई पनि पार लाउनु पर्ने दायित्व काङ्ग्रेसको छ र देशको यो असहज परिस्थितिलाई पनि सहज वातावरणमा अगाडि बढाउनु पर्ने दायित्व पनि जिम्मेवारी पनि काङ्ग्रेसको ऐतिहासिक जिम्मेवारी हो। जहिले पनि मुलुक सङ्कट र अप्ठ्यारो परेको बेलामा नेपाली काङ्ग्रेसले खेल्ने भूमिका भनेको चाहिँ मुलुकलाई सहजीकरण गर्दै मुलुकको बाटो सहज अवतरण गर्ने दायित्व
काङ्ग्रेसको इतिहास त्यही हो। आज पनि त्यो इतिहासलाई निरन्तरता दिनुपर्ने बाध्यता छ। त्यो बेलामा हामीलाई दुवैतिरको देशको सङ्कटलाई पनि मोचन गर्नु छ। पार्टीभित्रदेखिको जुन किसिमको रिक्तता छ, जो अधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यता छ, त्यसलाई पनि परिपूर्ति गर्नु छ, त्यसलाई नै पूर्णता दिनु छ। यी दुईटै चिजलाई सँगसँगै अगाडि बढाउनुपर्छ पार्टीले भन्ने मलाई लाग्छ। यो देशको परिस्थिति अनुसार हुन त पछिको कुरा मैले गर्दैछु, सर्वोच्चले आफ्नो निर्णय गर्ला। यदि सर्वोच्चले सरकारको जुन मध्यावधि चुनावमा सरकारले जान खोजेको छ र मिति घोषणा भइसकेको छ, यदि त्यसलाई नै सदर गरिदियो सर्वोच्चले भने काङ्ग्रेस चुनावमा जान तयार छ? हेर्नुहोस्, अब यो विषय अहिले हामी के छ भने अघिल्लोचोटि नेपाली कङ्ग्रेस स्वतन्त्र न्यायालयले जे निर्णय गर्छ त्यो निर्णयप्रति हामी पूर्ण रूपले साथ दिन्छौँ र हामी अदालतको निर्णयलाई मान्छौँ भनेर आएका हौँ। त यो पटक चाहिँ संसद विघटन गर्ने आधार धारा 76 को 3 को प्रधानमन्त्रीलाई छैन। धारा 5 को प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत धारा 6 अनुसार नलियो भने धारा 7 अनुसारको संसद विघटन गरेर 6 महिनाभित्र निर्वाचन घोषणा गर्ने त्यो प्रधानमन्त्रीलाई मात्रै अधिकार छ। केपी शर्मा ओली धारा 3 को प्रधानमन्त्री हुन् र संसद सदस्यहरू 146 जनाले सर्वोच्च अदालतमा सशरीर गएर हामीसँग वैकल्पिक सरकार निर्माण गर्ने हैसियत छ, निर्माण गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो प्रधानमन्त्री उम्मेदवार पनि फलानु हो, हाम्रो संसद पुनर्जीवित हुनुपर्छ भनेर सर्वोच्च अदालतमा माग गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो संसद भङ्ग हुने र निर्वाचन सदर हुने अवस्था छैन। संसद पुनर्बहाली हुन्छ, किनभने 146 सांसदहरू भनेको वैकल्पिक सरकार बनाउने सङ्ख्या हो। त्यसले गर्दाखेरि धारा 5 को 6 अनुसारको विश्वासको मत नलिएर 7 अनुसारको प्रधानमन्त्रीले संसद विघटन गर्ने र 6 महिनाभित्र निर्वाचन घोषणा गर्ने अन्तिम विकल्प नेपालको संविधानको मर्म र भावना भनेको धारा 76 को 1, 2, 3 को प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन, 5 को प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ। त्यो चाहिँ 6 अनुसारको विश्वासको मत नलिएर 7 अनुसार विघटन गर्ने र निर्वाचन घोषणा गर्ने हो। त्यसले गर्दा केपी शर्मा ओली धारा 3 को प्रधानमन्त्री हुन्, उनले संसद विघटन गर्ने उनीसँग अधिकारै छैन। वैकल्पिक सरकार निर्माण गर्न सक्ने परिस्थिति भएसम्म सर्वोच्च अदालतले स्वतन्त्र न्यायालयले त्यो संसदको भावनालाई बुझेर संसद पुनर्बहाली हुन्छ भन्ने मलाई विश्वास। यदि संसद पुनर्बहाली भयो भने नेपाली काङ्ग्रेस सरकारमा र नेतृत्व लिन तयार छ? होइन, अब त्यो त यहाँका राजनीतिक दलहरूले 146 जनाले लिखित हस्ताक्षर गरेर हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भनेर राष्ट्रपति कहाँ दिएको 149, सर्वोच्च अदालतमा सशरीर उपस्थिति 146, 3 जनाले लिखित रूपले पत्र पठाउनु भएको छ भनेपछि भोलि संसद पुनर्बहाली भइसकेपछि त्यही संसदले संसदभित्रबाट प्रधानमन्त्री बनाउने हो। त्यो बनाउँदा नेपाली कङ्ग्रेसलाई फेरि पनि ती साथीहरूको विश्वास मत कायम छ भने काङ्ग्रेसले नेतृत्व गर्छ। किनभने मुलुकलाई बेवागिसी अवस्थामा डोबाटोमा छाडेर काङ्ग्रेस अघि बढ्दैन, मुलुकलाई पनि गन्तव्यमा लिएर जानुपर्छ भन्ने धारणा काङ्ग्रेससँग छ। आवश्यकता पर्यो भने नेतृत्व गर्नुपर्छ। तर काङ्ग्रेस 5 वर्षसम्म पनि सत्तामा जानलाई जुन एउटा इच्छा देखायो नि, 5 वर्ष पनि सत्ता बाहिर नबसिकन चाहिँ सत्तामै जानलाई इच्छुक देखायो नि काङ्ग्रेसले। भनेपछि काङ्ग्रेस पनि त्यो पानी बिनाको माछा जस्तो रहेछ है। सत्ता भनेपछि सत्तामा जानै पर्ने, नेतृत्व लिनै पर्ने र सत्तामा नहुँदाखेरिको बाहिर बस्दाको छटपट्टि काङ्ग्रेसले पनि भोगिसके जस्तो लाग्यो नि होइन जनताले त। किनभने जनताको यो महामारीमा नि देखिसकेको छ काङ्ग्रेसको भूमिका। र काङ्ग्रेसले अहिले तपाईँकै पार्टी अध्यक्षले सरकारमा जानलाई मरिहत्ते गरेको आम दर्शकलाई नै थाहा छ नि, होइन र? होइन, अब यसो परिस्थिति के हो भने संसदभित्र केपी शर्मा ओलीले राजीनामा दिएर धारा 5 अनुसारको खुला गरिसकेपछि अब माधव कुमार नेपाल प्रधानमन्त्री हुन पनि सक्नुहुन्थ्यो, प्रचण्ड भावैनी हुन्थ्यो। तर उहाँहरू सबैले हाम्रो पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्रीको लागि प्रस्तावित गर्नुभयो। अब त्यो परिस्थितिमा काङ्ग्रेसले मैले अहिले भने डोबाटोमा छाडे मुलुकलाई हिँड्ने कुरो होइन भने नि जस्तो असंवैधानिक कदम हो भनेर नेपाली काङ्ग्रेसको संसदीय के अरे पूर्व पदाधिकारीको बैठकले निर्णय गर्यो, 5 दलले बसेर निर्णय गर्यो हामीले असंवैधानिक कदममा 149 लिएर जानु हुँदैन थियो। तर हामी किन गयौँ भन्दा देशलाई
असंवैधानिक मात्रै कदम भनेको भएन नि। विभाग हिस्से बाटोमा छाडेको फेरि हिँड्नु हुन्न। काङ्ग्रेस देशलाई गन्तव्यमा पुर्याउनुपर्छ। यसरी केपी शर्मा ओलीले 3 वर्षसम्म ध्वस्त बनाएको मुलुकलाई, जीर्ण भएको देशलाई कमसेकम काङ्ग्रेसले नेतृत्व गरेर फेरि हिजोको अवस्थामा पुर्याउनु पर्ने दायित्व जिम्मेवारी पनि काङ्ग्रेससँग थियो र बाध्यता भयो। बाध्यताले कहिलेकाहीँ कुनै चिज नचाहँदा पनि हामी 5 वर्षसम्म प्रतिपक्ष हौँ। नेपाली जनताले हामीलाई 5 वर्ष सत्ता पाएको बस, प्रतिपक्षमा बस भन्ने जनादेशै हो। हामी त्यो अनुसार बसेकै पनि हौँ, बस्न तयार पनि छौँ। त्यही आदेशमा बसेर मध्यावधि निर्वाचनमा गएर सरकारलाई साथ दिएर मध्यावधि निर्वाचनमा गएर अनि फेरि त्यही जनतासँग चुनेर आएको भएन हुन्थ्यो नि काङ्ग्रेस। किन चाहिँ काङ्ग्रेस अहिले छटपटेर चाहिँ सरकारको नेतृत्व जान दौडामा लागेको त? यसो हो, सरकारलाई सहयोग गर्ने भने के छ भने तत्कालीन प्रधानमन्त्री अहिले जो केपी शर्मा ओलीले धारा 3 अनुसारको मैले विश्वासको मत लिन सकिनँ, विश्वासको मत लिन सक्दिनँ। कोही मान्छे तागत छ भने 132 लिएर राष्ट्रपतिका गए भइहाल्यो नि भनेर त्यो दिन 4 बजीसम्म पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो। उहाँ 1 घन्टा अगाडि छन्, उहाँ मसँग विश्वासको मत पनि छैन, मसँग विश्वासको मत लिने आधार पनि छैन। अस्ति संसदबाट 27 गते मैले त्यो विश्वास मत लिन सकिनँ भन्ने प्रधानमन्त्री आधा घन्टाको बिचमा उहाँलाई 153 कहाँ आइपुग्यो भनेपछि कसैले पनि 132 लिएर जान सक्दैन राष्ट्रपति कहाँ। त्यसपछि फेरि धारा 5 अनुसारको प्रधानमन्त्री मै हुन्छु अनि फेरि मै मनपरी गर्छु भन्ने केपी ओलीको सोचाइ थियो। तर त्यो सोचाइलाई नेपाली कङ्ग्रेस लगायतका संसदभित्र भएका राजनीतिक दलहरूले अत्यन्त गम्भीरताका साथ देश कुन गलत ट्र्याकमा हिँड्दैछ, केपी ओलीले मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्दैछन्, मुलुकमा गएको सङ्घीयतालाई ध्वस्त गर्दैछन्, यो परिस्थितिमा हामीले छाड्नुहुन्न, यसलाई नियन्त्रित गर्नुपर्छ भन्नका लागि पनि नेपाली कङ्ग्रेसले बाध्य भएर प्रधानमन्त्रीको पदलाई स्वीकार गर्नुपर्ने परिस्थिति निर्माण भयो। त्यसले गर्दा हामी भोलि पनि फेरि पनि संसद पुनर्बहाली भएर संसदभित्र भएको सदस्यहरूले विश्वास गरे फेरि पनि प्रधानमन्त्री हुने हो, नगरेको जसलाई विश्वास गर्छन् त्यही प्रधानमन्त्री होला। तर हामीलाई जनादेश भनेको हामी 5 वर्ष प्रतिपक्ष हौँ। जस्तो हामीले 5 वर्ष प्रतिपक्ष नै बस्न खोज्दा पनि गण्डकी प्रदेशमा हामीलाई बाध्य भयो, त्यहाँका अन्य जम्मै राजनीतिक दलले होइन तपाईँहरूले नेतृत्व गरिदिनु पर्यो, काङ्ग्रेसले नेतृत्व गरिदिनु पर्यो भन्ने बाध्यता भयो। हाम्रो संसदीय दलको नेताका मुख्यमन्त्री हुनुभयो। त्यसैले यो कहिलेकाहीँ आइपर्ने बाध्यता हो। त्यो बाध्यतात्मक परिस्थितिमा नेपाली कङ्ग्रेसले भागेर हिँड्दैन। काङ्ग्रेस भागेर हिँड्ने परिस्थिति को पार्टी होइन। मुलुकलाई अप्ठ्यारो परेको बेलामा टेकेर त्यसलाई अडिएर त्यहाँ बसेर मुलुकको समस्यालाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने यो पार्टीको जिम्मेवारी हो र ऐतिहासिक दायित्व पनि हो। हाम्रो हिजोको ऐतिहासिक दायित्व जिम्मेवारीले अहिले पनि हामी पुरा गर्दै अगाडि बढ्छौँ। त्यसका लागि जे आइलाग्छ त्यो गर्न काङ्ग्रेस तयार हुन्छ। अबको दिनमा नि नेपाली काङ्ग्रेसलाई नेपाली जनताले कुन आधारमा र कसरी विश्वास गर्ने? होइन, अब कुन आधार कसरी विश्वास गर्ने भन्ने कुरो त यही 3.5 वर्ष केपी शर्मा ओलीको सरकारको गतिविधिबाट जनताले त्यो सरकारको गतिविधि त निहालिसकेको छ नेपाली जनताले, तर नेपाली काङ्ग्रेसको गतिविधि निहालेको छ नि जनताले। तर त्यो बिचमा के गर्यो नेपाली काङ्ग्रेसले भनेर जनताले प्रश्न गरिरहेका छन्। अहिले त नेपाली कङ्ग्रेस प्रतिपक्षमा गएको पार्टी हो। हामीले जुन भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो त्यति भूमिका निर्वाह नगरेकै हो, नसकेकै हो भन्ने कुरामा पनि हामी कार्यकर्ताले स्वीकारेका छौँ। हामीले पार्टीको हाम्रो नेतृत्वलाई भन्ने गर्छौँ कि नेपाली कङ्ग्रेस जस्तो पार्टी जो संसदीय दलभित्रको प्रतिपक्षी दल, त्यो प्रतिपक्ष दलले त आफ्नो हुँका देखाएर अघि बढ्ने हो नि। काङ्ग्रेस पार्टी यहाँ कहीँ पनि कुनै पनि किसिमको असंवैधानिक कदम चाल्यो, संविधान मिच्न थाल्यो, संविधानलाई अवहेलना गर्यो भने काङ्ग्रेस पार्टी छ त्यहाँ, काङ्ग्रेस पार्टीले छाड्दैन भन्ने हुँका जसरी देखाउनु पर्थ्यो त्यो देखाउन नसकेको परिस्थितिलाई हामीले स्वीकार्नुपर्छ। तर स्वीकार्दै पनि अब कम्युनिस्टहरूलाई बहुमत दिँदाखेरि 2/3 छेउमा पुगेका कम्युनिस्टहरू 3 वर्षपछि ध्वस्त एक भगत 4 टुक्रामा विभाजित भइसके भनेपछि आम नेपाली जनताले आफ्नो मत भनेको चाहिँ यस्तो आफ्नो जुन विश्वासका साथ मत दिए 5 वर्ष सरकार स्थायी सरकार सञ्चालन गर्न सकोस् भन्ने उद्देश्य थियो।
आखिर 2/3 छेउमा पुग्दा नि स्थायी सरकार बनाउन स्थिर सरकार बनाउन सकेन। आखिर पार्टी 3 टुक्रा 4 टुक्रा फुट्ने परिस्थिति निर्माण भयो भनेपछि नेपाली जनताले स्वतस्फूर्त रूपमा यी सबै दलहरूलाई मूल्याङ्कन गरिसक्दा नेपाली कांग्रेस भन्ने पार्टी चाहिँ मुलुकका लागि हो, जनताका लागि हो, जनतालाई अप्ठ्यारो परेका बेला हो। यो महामारीको कोभिड-19 को महामारीको अवस्थामा आज कांग्रेस भएको भए 3 करोड नेपाली जनतालाई खोप लगाइसक्थ्यो। तर कूटनैतिक रूपले कुनै यो देशले अर्को देशसँगको कूटनैतिक सम्बन्ध गएन। एक देशसँगको राष्ट्रले हामीले जसरी खोप झिकाइसक्नु पर्थ्यो, खरिद गरेर पनि ल्याउनु पर्थ्यो र हामीलाई सहयोगको लागि पनि विश्व स्वास्थ्य सङ्घदेखि लिएर सबैसँग आग्रह गर्नु पर्थ्यो। तर सरकारले त्यो कुनै पनि काम गर्न सकेन। सरकार खालि बिहानदेखि बेलुकासम्म कुर्सी भत्केलायो, कुर्सी फुत्केलायो भन्ने डरमा मात्र केपी शर्मा ओली लागे। साँच्चीकै यो कोभिड-19 को महामारीमा जनताको लागि स्वास्थ्य सामग्री औ उपचारात्मक विधिका सामग्री ल्याउने काम गरेन। जुन देशले स्वतस्फूर्त रूपमा यहाँ देख्यो त्यसले स्वास्थ्य सामग्री दियो। तर हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने केही दिन अगाडिको एउटा कन्फरेन्समा, होइन हाम्रो कोभिड-19 हामीले नियन्त्रण नियन्त्रित भइसक्यो, हामीलाई अब त्यति अप्ठ्यारो छैन भनेर बोल्दै दैनिक रूपले 200, 250, 300 मान्छे मर्न थाले, दैनिक 10,000 भन्दा बढी आक्रान्त हुन थाले भनेपछि उहाँले यसलाई लुकाउन खोज्नुभयो। यहाँ केही भएको छैन भनेर देशी विदेशी देशलाई सुरक्षित राख्न खोज्नु भएन। सुरक्षित राख्न खोज्दा भए त हुन्थ्यो। सुरक्षित भएन। धेरै मान्छेको 8,000 भन्दा बढी मान्छेको मृत्यु भयो। अहिलेको दोस्रो चरणमै 6,000 जति मान्छे मृत्यु भएको छ। 3 लाख भन्दा बढी सङ्क्रमित भए भनेपछि यसलाई नियन्त्रण गर्न नि हामीसँग अनियन्त्रित भयो। सहयोगको लागि सबै सहयोगीहरूको हात फैलाउने पनि हो नि यो बेलामा। त्यसले गर्दा यो अन्तर्राष्ट्रिय रूपमा जे देखे स्वतस्फूर्त रूपमा उनीहरूले सहयोग गर्ने बाहेक यो सहयोग खाएको कूटनैतिक तरिकाबाट, सहयोग खाएको एक देशले अर्को देशसँगको सहकार्यबाट कुनै काम भएन। यो कोभिड दोस्रो महामारीको नियन्त्रणका लागि चाहिने स्वास्थ्य सामग्री। तर काङ्ग्रेसले चाहिँ के गरे त? कोरोना महामारीको समयमा काङ्ग्रेसले पनि, तपाईँ एउटा पार्टी अध्यक्ष, जिल्ला पार्टी अध्यक्षको नाताले तपाईँले आफ्नो जिल्लामा गर्नुभयो, तर समग्र नेतृत्व, पार्टी नेतृत्वले चाहिँ के गरे त? होइन, अब हाम्रो पार्टीको एउटा कोभिड नियन्त्रण कोभिड के कमिटी भन्ने छ क्या भने सुनेको छु मैले। सुनेको मात्र? तपाईँ पार्टी अध्यक्ष हुनुहुन्छ, सुन्नु मात्र भएको छ? मैले पनि त्यही सुने मात्रै छु। अब खालि पदका लागि पद दिने काम बाहेक त्यो पनि केही काम भएन। स्वयं पार्टी केन्द्रीय समितिको बैठकले यस्ता विषयहरूमा गम्भीर छलफल गर्ने, सबै केन्द्रीय सदस्यहरूको भावनालाई एकोमोडेट गर्ने र अहिले हामीले खेल्ने भूमिका के हो देशभरिका 77 जिल्लाका सभापतिहरूलाई निर्देशित गर्ने र त्यसलाई चाहिँ आपतकालीन कोष खडा गर्नको लागि हामीलाई निर्देशन गर्ने। हामी आपतकालीन अब त्यसरी हामीलाई आपतकालीन कोष खडा गर भन्ने कुनै किसिमको निर्देशन छैन। हाम्रो पार्टी सभापतिको एउटा परिपत्र चाहिँ हामीलाई पहिलो हप्तामै, कोभिड सुरु भएको पहिलो हप्तामै जिल्लादेखि वडा तहसम्मलाई कसरी मोबिलाइज गर्न सकिन्छ, सुरक्षित गर्ने र सबै तहका नेतृत्वलाई सञ्चालन गर्ने किसिमको एउटा परिपत्र आएको थियो। बाँकी केही पनि बिचमा सहयोग भएन कि अब हामीले जे जति जिल्लाले सक्यौँ हामीले आर्थिक रूपले सङ्कलन गऱ्यौँ। 14वटा भन्दा बढी अक्सिजन कन्सन्ट्रेटर खरिद गऱ्यौँ, 22वटा बेडहरू खरिद गऱ्यौँ। त्यसका लागि विभिन्न दाताहरूले सहयोग गरिदिनु भयो। हामीले त्यहाँ आपतकालीन परिस्थितिमा नेपाली काङ्ग्रेस चुप लागेर बसिरहनु हुँदैन। नुवाकोटको विषयमा त धेरै गर्नुभयो, तर गर्दा गर्दै पनि केही विवाद आयो नि। तपाईँहरूले जुन बाहिरबाट तपाईँहरूलाई सहयोग गरेका सामान आफ्नै हो भनेर तपाईँहरूले कतिपय ठाउँमा प्रचार गरेर बाँड्नुभयो भन्ने समाचारहरूमा आयो नि, के हो यो सत्य? अब यसमा के छ भने मुकुन्दजी, अत्यन्त तपाईँले राम्रो क्वेसन सोध्नुभयो। हामीले हरेक सामग्री जसले दिन्छ त्यो सामग्री दिने दाताको नाम सहित फलानु संस्थाबाट यति यतिवटा अक्सिजन कन्सन्ट्रेटर आयो, यति मास्क आयो, यति पिपी आयो, यति अक्सिजन के अरे यो सेनिटाइजर आयो। हाम्रो अध्यक्षले सामाजिक सञ्जालमा हरेक समय जुन बेला हस्तान्तरण गर्छौँ हाम्रो अध्यक्षको केदार नरसिंह केसीको सामाजिक सञ्जालमा आउँछ र उहाँले जो अमेरिकन नेपाल मेडिकल फाउन्डेसन भन्ने एउटा संस्था
त्यसले हामीलाई 2टा अमेरिकन अक्सिजन कन्सन्ट्रेटर दियो। उसले दिएको मेडिकल एसोसिएसन मार्फत हामीले त्यो संस्था मार्फत डाक्टर केदार नरसिंह केसीले ल्याउनु। अब त्यसमा हामीले त्यो कहाँ पुगायौँ भन्दाखेरि नुवाकोट सबैभन्दा दुर्गम टाढा भन्ने बित्तिकै अक्सिजन प्राप्त गर्न नसक्ने ठाउँ भनेको देउगाली, अब जो मेगाङ गाउँपालिका अत्यन्त टाढा भर्सुन्चेतदेखि किमताङसम्म त्यहाँ छ भनेपछि त्यो राम्रो अक्सिजन कन्सन्ट्रेटर त्यहाँ पुग्यौँ भने हामीले त्यहाँ पुगायौँ। र हाम्रो प्रमुख संरक्षक अर्जुन नरसिंह केसीले एउटा ट्विट गर्नुभयो। त्यो ट्विटमा मार्फत लेख्नुपर्ने, उहाँले त्यो ट्विटमा अक्षर नपुगेको बाटो भयो। मार्फत भइदिया भए जानी जानी हो कि होइन, त्यो त मार्फत लेख्नु खोज्दाखेरि एक अक्षर नपुग्दा अरू अक्षर काट्न कहीँ पनि नमिल्ने भयो। बाटो लेख्दासम्म मिल्ने भएपछि बाटो भयो मार्फत लेख्नुपर्ने ठाउँमा। र कहीँ कसैले एकजना मित्रले रिट्विट गर्नुभयो, कुनै विदेश संस्थाले आफूले बाबुआमाको सम्पत्ति जस्तो गरेर बाबुआमाको नाममा बाँड्यो भनेपछि उहाँले इमिडिएटली यसरी यस्तो यस्तो भाव दिएको, हामीले जुन संस्थाले दियो त्यो संस्थाले दिएको भन्ने कुरा हाम्रो अध्यक्ष ट्रस्टको अध्यक्षले भनिसक्नु भएको छ। त्यस कारण यसमा तपाईँले दिएको सुझावप्रति धन्यवाद दिँदै आगामी दिनमा यस्ता तपाईँको सल्लाह सुझावलाई हामी प्रपर्टीको रूपमा लिन्छौँ भनेर भन्नुभयो। त्यसपछि जुन संस्था हो हामीलाई 2टा अक्सिजन कन्सन्ट्रेटर दिने अमेरिकन नेपाल मेडिकल फाउन्डेसन, उसले पनि ट्विट गर्यो कि यो विषयमा हामी पनि बुझ्दैछौँ, हामी गहिराइमा गएर बुझ्छौँ भने। उसले फेरि यो विषय सबै बुझिसकेपछि हामीले जहाँ जुन लक्ष्यका साथ दिएका हौँ त्यो लक्ष्यका साथ पुग्यो, जुन ठाउँमा दिएका हौँ त्यही ठाउँमा पुग्यो। त्यस कारण यसलाई अब धेरै सार्वजनिक गर्नुपर्ने र जनगुनासो र पब्लिकमा धेरै गुनासो नरहेकोले यो विषयलाई यहीँ अन्त्य गरिरहेको छ। हामीले लक्ष्यअनुसारको ठाउँमा पुग्यो भनेपछि त्यहाँ केही पनि भएन, सक्यो। हामीले उनीहरूले जहाँ दियो भने हामीले त्यहीँ दिए। तर खालि ट्विटमा मात्रै मार्फतको बाटो मात्रै भाव हाम्रो अध्यक्ष डाक्टर केदार नरसिंह केसी मैले हालेको सामाजिक सञ्जालमा तपाईँलाई पनि ट्याग गरिदिएको छु, इमिडिएट गरिदिएको छु मुकुन्दजी। हामीले विभिन्न दाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीले कुनै दाताले हामीलाई यस्ता संस्था भनेको कसैले दिन्छ लगत दिने, पुलको भूमिका निर्वाह गर्ने हो। हामीले पुलको भूमिका निर्वाह गऱ्यौँ। जिल्लामा अहिले पनि अस्ति मात्रै 2 दिन अगाडि पनि 11वटा कन्सन्ट्रेटर बाँड्यौँ। अहिलेसम्म 23वटा अक्सिजन कन्सन्ट्रेटर बाँड्यौँ। 50,000 भन्दा बढी मास्क बाँड्यौँ, 1000 भन्दा बढी N95 मास्क बाँड्यौँ, सेनिटाइजर 100 लिटर भन्दा बढी सेनिटाइजर बाँड्यौँ। यो यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्ट, त्यसको म पनि महासचिव। तपाईँले यो भनिरहँदाखेरि नुवाकोट जिल्ला नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ। अहिले समग्र रूपमा नुवाकोटमा अहिले अप्ठ्यारो परेको सामग्रीहरू जति अहिले जनताहरूलाई अप्ठ्यारो अवस्थामा छन् कोरोनाको महामारीले, अहिले के देख्नु भएको छ तपाईँले गाउँ गाउँ घुमिरहँदाखेरि? हेर्नुहोस्, अहिले पनि अब हेर्नुहोस् गाउँमा जनता हरेक मान्छे घरबाट बाहिर निस्केको अवस्था छैन। मान्छे अहिले अत्यन्त डराएको अवस्था हो। अघिल्लो पटकको कोभिडमा मान्छेहरूको हिँड डुल र भेटघाट हामी पनि बागेर गाउँपालिकाहरूमा पुग्यौँ, वडाहरूमा पुग्यौँ। अहिले हामी पनि धेरै गाउँपालिकाहरूमा किन पुग्ने आँट गरिरहेका छैनौँ भने कोभिड अहिले गाउँ समुदायमा बढी फैलिएको छ। त्यो समुदायमा त्यहाँ पिसिआर चेक भएको छैन। पिसिआर चेक नहुँदाखेरि हरेक मान्छे रुगा खोकी लागिरहेछ। अब रुगा खोकी लाग्नु भनेको नर्मल रुगा खोकी नि हुनसक्छ अथवा कोभिडकोबाट सङ्क्रमित पनि हुनसक्छ। तर समुदायमा अहिले कोभिडले समुदायमा व्यापक रूपले छोएको छ। त्यो बेलामा पिसिआर चेक गर्नुपर्ने गाउँ समुदाय क्षेत्रमा पुर्याउनु पर्ने सरकारले 15जनालाई पिसिआर चेक गर्छ। 15जनालाई चेक गर्दा 14जना पोजिटिभ देखिन्छ। अनि बाँकी त्यहाँ त गाउँमा त हजारौँ मान्छे छ भनेपछि अब अहिले उहाँहरूलाई घरमा भ्याएसम्म सकेसम्म घरमा बस्ने, आइसोलेसनमा बस्ने, छुट्टै बसेर यो रोगलाई नियन्त्रण गर्ने। अलिकति चाप नथाल्यो भने हस्पिटल आउने, अक्सिजन कमी भयो भने तत्काल अक्सिजन त 90 भन्दा तल हुनुहुन्न, 92 भन्दा तल हुनुहुन्न भनेर मेडिकलले भन्छ। 92 भन्दा तल अक्सिजन भयो भने हस्पिटल आउने। अब यो परिस्थिति अहिले छ र उहाँहरूलाई चाहिने स्वास्थ्य सामग्री भनेको अब यसको औषधि भने सामान्य 2-3टा सेटामोल खाने र अक्सिजन कम भयो अक्सिजन दिने यस्तै मात्रै हो। यसको वास्तवमा अरू रोग जस्तो विभिन्न महामारी हामीले सोचेको भन्दा केही मात्रामा बढ्यो भने त्यहाँको स्वास्थ्य चौकी या त्यहाँको हस्पिटलले थेक्न सक्ने अवस्था छ? होइन, लोकल लेभलको हस्पिटल र स्वास्थ्य चौकीले थेक्दैन।
जिल्लाले पनि अब थोरै आइसियु छ, भेन्टिलेटर 2टा कि 3टा छ सदरमुकाममा, भनेपछि त्यो चाप त त्यसले धान्न सक्दैन। त्यो चाप त काठमाडौँ आइपुग्नु पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि त्यो चापलाई नियन्त्रण गर्नुपर्छ। त्यसैले यो महामारीबाट हामी अब लगभग अलिकति नियन्त्रित भए हो कि अहिलेको मृत्युदर घटेको छ। अब पिसिआर चेक पनि घट्या हुनाले सङ्क्रमित पनि घट्या छ, पिसिआर चेक बढ्यो भने सङ्क्रमित पनि बढिरहेको छ। त्यस कारण सरकारले समुदायमा पिसिआर चेक गर्ने व्यवस्था मिलाओस् र त्यो पिसिआर चेकको साथसाथै खोप दिनको लागि प्रत्येक नेपालीले कमसेकम खोप मात्रै दिन सक्यो भने पनि मेडिकल्ली डक्टरहरूको रिपोर्ट अनुसार 2 डोज खोप दिएको मान्छेलाई आइसियु र भेन्टिलेटरमा चाहिँ जान नगएको, आइसियु नचाहिएको, उस नर्मल्ली बेडबाट फर्केको परिस्थिति चाहिँ विज्ञहरूले भनिरहेका छन् नि। हामीले पनि त्यो टेलिभिजनहरूमा सुनिरहेका छौँ। त्यसले गर्दा विज्ञहरूको भनाइलाई पनि सुनौँ, स्वास्थ्यको मापदण्ड अनुसार पनि काम गरौँ, सबैलाई म आग्रह गर्छु। किनभने भिडभाड पनि धेरै नगरौँ। यसरी नै यसलाई अलिकति नियन्त्रित गर्नुपर्छ भन्ने लाग्छ। हामी अन्तमा आइसकेका छौँ। अन्तमा समग्र अहिले देशको अवस्था, जति अहिले जनताहरू पीडित भएका छन्, राजनीति नेतृत्वहरूले जनताको पीडामा मलम लगाउनु त कहाँ हो, तर आफ्नो स्वार्थको निम्ति, आफ्नो पदको निम्ति जुन अहिले राजनीति गरिरहेका छन्, समग्र रूपमा नेपाली जनतालाई र अहिले देशमा अहिले नेपाली नेतृत्व भनौँ, नेपाली जनतामाथि नेतृत्व गरिरहेका नेताहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ? म सबै राजनीतिक दलका नेता, सरकारमा बस्ने प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति पनि यो देशको एउटा 1 नम्बरको नागरिक हो। उहाँले पनि यो देशको नागरिकप्रतिको उत्तरदायित्वको जिम्मेवारी उहाँसँग पनि छ। त्यसले गर्दा अहिले हामीले मुलुकको दोस्रो चरणको महामारीलाई कसरी नियन्त्रित गर्ने र विश्व स्वास्थ्य सङ्घदेखि विज्ञहरूले तेस्रो चरणको अर्को महामारी सुरु हुँदैछ भनेको छ, त्यसको तयारी गर्ने कसरी तयारी गर्नु पर्यो। अब हामीले जति बेला जे लाग्छ त्यति बेला नै तयारी गर्ने होइन। जस्तो पोहोरको साल कोभिड पहिलो चरणमा भनेकै थियो त विश्व स्वास्थ्य सङ्घले दोस्रो चरणको कोभिड सुरु हुँदैछ भने, अहिले तेस्रो, चौथो, पाँचौँ भनिरहेको छ। भनेपछि अब तेस्रो चरणको सम्भावित रोगहरू के हुनसक्छ, अझ त्यसमा चाहिँ बालबच्चाहरू, अलिकति तल्लो एजका बच्चाहरूलाई एट्याक गर्छ भनिरहेको छ। हो, त्यसका लागि चाहिने आवश्यक व्यवस्थापन सबै राजनीतिक दलहरूले पनि सोच्नुहोस् र विशेष रूपमा यस्तो सोच्ने भनेको सरकारले हो। सरकारले यसलाई गम्भीर भएर अरू पद भने भोलि प्राप्ति हुन्छ, भोलि पनि आउँछ त्यो पद। जनताको विश्वास जित्न सक्यो भने, जनताको मन जित्यो भने, मन जित्नुपर्छ, त्यो पद जहिले पनि प्राप्ति हो नि। त्यो ठुलो चिज होइन। पदै लागि सबै पछि नलाग्नुहोस् र अहिले जनताको सुरक्षाको लागि स्वास्थ्य सामग्रीहरू के को आवश्यक हो त्यो विज्ञहरूसँग सल्लाह गर्नुहोस्। विज्ञहरूसँग के, यो मन्त्रीलाई स्वास्थ्य सामग्रीहरूका बारेमा थाहा नहोला, तर मन्त्रीले त्यहाँ विज्ञहरूलाई बोलाएर ल तेस्रो चरणको लहर आउँदाखेरि के सम्भावना हुनसक्छ, हामीले कस्ता सामग्री, स्वास्थ्य सामग्री ल्याउँदाखेरि ठिक हुन्छ भन्ने कुरा त यहाँ यता विज्ञ त देखिया छ त। ओहो, 101 विद्वान डक्टरहरू, कति राम्रा डक्टरहरू वास्तवमा मैले अहिले नाम लिँदाखेरि कतिजनाको नाम लिउँ भन्ने हो। नत्र यस्ता मान्छेहरू छन् जसले यति सल्लाह सुझावहरू दिइरहेका छन्। उहाँहरूलाई राखेर टेबलमा राखेर लगाउने के, देश हामी सबैको साझा हो, नेपाली जनता सबैको साझा हो। यो सङ्क्रमणबाट बचाउने दायित्व जिम्मेवारी म सहित तपाईँको पनि हो। हामी मिलेर अगाडि बढ्ने बाटो खोजौँ भनेर भन्नका लागि म उहाँहरूलाई सुझाव दिन चाहन्छु। यो परिस्थितिमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, मेरो विचार राख्ने मौका दिनुभयो मुकुन्दजी। मेरो लाइभ मेरो विचार सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म यहीँबाट हार्दिक नमन गर्छु र मुकुन्दजीलाई नै हार्दिक धन्यवाद।